प्राकृतिक विपदको यस घडीमा राज्यको सम्पूर्ण क्षमतालाई उपयोग गर्दै विपत्तिमा परेकाहरूलाई उद्धार गर्नुका साथै राहत दिन, मृतकका परिवारहरूलाई रूपान्तर तत्काल राहत स्वरूप प्रदान गर्न, घाइतेहरूको निशुल्क उपचार गर्न, क्षतिग्रस्त कृषि बाली उद्योग व्यवसाय पूर्वाधार र भौतिक संरचना निजी आवास कार्यालयको मूल्याङ्कन गरी पुनर्निर्माण एवं पुनर्वास समेतको योजना कार्यक्रम राष्ट्रिय सहमतिका साथ तयार गरी कार्यान्वयन गर्न यो बैठक नेपाल सरकारसँग माग गर्दछ। सरकारले यस्तो गम्भीर परिस्थितिमा यस्तो गम्भीर ढङ्गले कदम चाल्नु पर्थ्यो। आवागमन छुटेको छ, बाटाहरू भत्किए, यहाँ सम्पर्क सम्बन्ध विच्छेद भएको छ, पुलहरू भत्किएका छन्, बाढीले नदीहरू साधारण जङ्गलले बढेका छन्, डुबान भएको छ र कतिपय सीमावर्ती क्षेत्रमा एकतर्फे रूपमा छिमेकी देश र छिमेकी जनताप्रतिको जस्तो संवेदनशीलता हुनुपर्ने अन्तर्राष्ट्रिय कानुन असल छिमेकी पद र मानवीयताका पक्षहरूमा जस्तो ख्याल पुग्नुपर्ने त्यसमा ख्याल नपुर्याइकन बाँधिएका बाँध र त्यस कारणले सृजना भएको विवादको समस्या जस्ता कुराहरूबाट पनि नेपाल पीडित भएको छ, नेपालीहरू पीडित भएको छ। आकारमा अलिकति सानो हुनु, सामर्थ्यमा अलिकति सानो हुनुको पीडा कस्तो हुन्छ भन्ने नेपालले राम्रै महसुस गरिहाल्छ। हामीले यस सम्बन्धमा केही प्रस्तावहरू पारित गरेका छौँ भने म फेरि पनि यस प्राकृतिक विपत्तिमा परेर ज्ञान गुमाएकाहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। पीडित परिवारहरूप्रति व्यक्तिहरूप्रति संवेदना भन्न चाहन्छु। उहाँहरूलाई परेको दुःखप्रति हामी सबै संवेदनशील छौँ।